अर्थमन्त्रीले अब यो द्रष्टममा अर्थमन्त्रीको रूपमा सम्बोधन गर्ने कुनै नैतिक अधिकार छैन। म फेरि त्यो पनि भन्न चाहन्छु, के कारणले म अनैतिक भएँ? उहाँलाई पदमा राखेर कुनै पनि छानबिन हुन सक्दैन। जसमाथि छानबिन गर्ने हो ऊ पदमा बस्ने हो भने त्यो पदको दुरुपयोग भएर त्यहाँका सूचनाहरू अझै गायब हुन्छन्। म हजारौँ छानबिनको लागि तयार छु, एउटा छानबिन होइन, हजारौँ छानबिनको लागि म तयार छु। उहाँलाई बर्खास्ती गर्ने हो कि उहाँलाई राजीनामा गर्ने हो कि अथवा उहाँलाई के तरिकाबाट त्यो पदबाट हटाउने हो, त्यो उपाय बाहेक अर्को विकल्प हामीलाई मान्य छैन। मान्य अर्थमन्त्रीजीको भाषण सुन्न हामी तयार छैनौँ सभामुख महोदय। यो पूर्वाग्रहको राजनीतिक पूर्वाग्रहको प्रकाष्ठा हो। मै संसदमा प्रमुख प्रतिपक्षी दलको हैसियतले हामीले पटक पटक 79-80 को आर्थिक वर्ष को बजेट निर्माण को क्रम में भएका अनियमितता को बारे में गंभीरता का साथ कुरा उठाएको सभामुख महोदयलाई अवगतै छ। केही संचार माध्यमहरुमा यो कुरा बाहिर आएको थियो र त्यो भन्दा अगाडि पनि यस विषयमा गाइगुई नभएको होइन र हामीले हाम्रो दलको तर्फबाट गएको जेठ 30 गते औपचारिक ढङ्गले सभामुख महोदयले समय दिएपछि यसमा गम्भीरताका साथ कुराकानी उठाएका थियौँ र हामीले त्यो विषयवस्तुलाई अत्यन्तै संवेदनशील रूपमा लिँदै त्यस्तो कार्यमा संलग्न अर्थमन्त्रीले पदमा बस्नु मिल्दैन, उहाँले राजीनामा गर्नुपर्छ, संसदीय छानबिन समिति बनाउनुपर्छ भन्ने कुरा हामीले उठायौँ। त्यसपछि पनि लगातार हाम्रो दलको तर्फबाट कुरा उठ्दै आयो। सभामुख महोदय, यही गएको 20 गते यस संसदमा हाम्रो पार्टीका अध्यक्ष र संसदीय दलका नेताले सविस्तार यस विषयमा कुरा उठाउनु भयो र हाम्रा प्रमुख सचेतकज्यूले सभामुखज्यूसँग आवश्यक कारवाहीको निम्ति रुलिङको निम्ति माग गर्नुभयो। साथै यस सन्दर्भमा विद्यार्थीहरूले, युवाहरूले र विभिन्न भ्रष्टाचार विरुद्धमा सङ्गठित भएका सामाजिक सङ्घ संस्थाहरूले सडकमा आवाज उठाउनु भयो। नेपाली सञ्चार माध्यमको गएको झन्डै 1 महिनादेखि प्रमुख हेडलाइन समाचार यही बन्दै आयो, चाहे त्यो अनलाइनमा होस्, चाहे त्यो छापा माध्यममा होस्, चाहे त्यो टेलिभिजनमा होस् अथवा युट्युबमा होस् र कुनै पनि सञ्चार माध्यममा होस्। नागरिक समाजका अगुवाहरूले यसलाई गम्भीरताका साथ उठाउनु भयो। पूर्व प्रधान न्यायाधीशहरूले यसमा वक्तव्य जारी गर्नुभयो। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्षज्यूहरूले सामूहिक ढङ्गले यस विषयमा आफ्नो चासो देखाउनु भयो। पूर्व अर्थमन्त्रीज्यूहरूले र अर्थ मन्त्रालयका पूर्व सचिवहरूले समेत यस विषयमा चासो देखाउनु भयो र सिङ्गो मुलुकले यसलाई अत्यन्तै गम्भीरताका साथ लियो र नेकपा एमाले यो संसदमा पटक पटक उठाएका कुराहरूलाई ध्यान दिँदै आज साथै पछिल्ला दिनमा स्वयं सत्तारूढ दल विशेष गरी नेपाली काङ्ग्रेसका केही नेताहरूले पनि यो विषयमा आफ्नो सार्वजनिक मन्तव्य दिनुभयो। यो सबै परिस्थितिको बिचबाट आज सभामुखज्यूको विशेष सक्रियतामा यो संसदीय छानबिन समिति गठन भएको छ। म हाम्रो दलको तर्फबाट यसमा सबभन्दा पहिले धन्यवाद भन्न चाहन्छु, सभामुखज्यूलाई पनि म धन्यवाद भन्न चाहन्छु। तर सभामुख महोदय, यहाँले जुन महत्त्वपूर्ण काम आज गर्नुभयो, इतिहासले यहाँलाई पक्कै पनि पुरस्कृत गर्ने नै छ यसमा। तर यहाँले लगत्तै फेरि अर्थमन्त्रीज्यूलाई मन्तव्यको निम्ति जुन बोलाउँदै हुनुहुन्छ, यसप्रति हाम्रो गम्भीर चासो छ, हाम्रो गम्भीर यसमा विमति छ र नेकपा एमाले भन्दै आएको छ यो गरिमामय संसदमा उहाँले अर्थमन्त्रीको हिसाबले
बोल्ने कुनै नैतिक अधिकार अब उहाँसँग छैन। यो नेकपा एमालेको दृष्टिकोण हो सभामुख महोदय। उहाँमाथि यो कुनै आरोप मात्रै होइन, यो छानबिन समिति जुन संसदीय समिति बनेको छ, यो संसदीय समितिले उहाँको दोष छ कि छैन भनेर छान्ने होइन सभामुख महोदय, उहाँ स्वत दोषी प्रमाणित हुनुहुन्छ। यो संसदीय समितिले त उहाँको दोषमाथि के कारवाही गर्ने हो, जस्तै मुलुकको अपराध संहिता त्यो आकर्षित भएको छ, साइबर ऐन आकर्षित भएको छ, सिसिटिभी फुटेज सम्बन्धी व्यवस्थापन गर्ने जुन कार्य निर्देशन छ त्यो उल्लङ्घन भएको छ, त्यसमाथि उहाँमाथि कारवाही गर्ने यी तमाम कानुनी आधारहरू विद्यमान छन् सभामुख महोदय। त्यसकारणले उहाँ कारवाहीको भागीदार हुनुहुन्छ। यति गम्भीर नैतिक प्रश्न उठिसकेको अर्थमन्त्रीले अब यो द्रष्टममा अर्थमन्त्रीको रूपमा सम्बोधन गर्ने कुनै नैतिक अधिकार छैन, म फेरि त्यो पनि भन्न चाहन्छु। अब अर्थमन्त्रीको रूपमा होइन, हामी चाहन्छौँ उहाँले राजीनामा दिनुहोस्। राजीनामा दिइसकेपछि पनि उहाँले यो गरिमामय संसदमा बोल्न पाउनुहुन्छ, त्यसपछि उहाँको भाषण हामी सुन्न तयार छौँ। प्रधानमन्त्रीले उहाँलाई बर्खास्त गर्नुहोस्, त्यसपछि उहाँको भाषण हामी सुन्न तयार छौँ। तर अर्थमन्त्रीको रूपमा उहाँले बस्न मिल्दैन। त्यसकारण सभामुख महोदय, उहाँमाथि जुन सदस्यहरू बस्नुहोस्, मैले तपाईँहरूलाई समय दिएको छैन, बस्नुहोस्। उहाँमाथि जुन आरोप समय दिएको छैन, बस्नुहोस्। सरकारी सूचनाहरू गायब गर्ने, बस्नुहोस्। सरकारी सूचनाहरू बेपत्ता गर्ने त्यो खालका क्रियाकलापमाथि गम्भीर आरोप उहाँमाथि लागेको छ। उहाँलाई पदमा राखेर मान्य सदस्य तपाईँलाई मैले समय दिएको छैन, बस्नुहोस्। उहाँलाई पदमा राखेर कुनै पनि छानबिन हुन सक्दैन। जसमाथि छानबिन गर्ने हो ऊ पदमा बस्ने हो भने त्यो पदको दुरुपयोग भएर त्यहाँका सूचनाहरू अझै गायब हुन्छन्। सभामुख महोदय, आज अर्थ मन्त्रालय दिशाविहीन भएको छ, आजै मात्रै समाचार आएको छ अर्थ मन्त्रालयका सचिव अनिश्चितकालीन हिसाबले विधामा बस्दै हुनुहुन्छ, अरू कुनै पनि कर्मचारी काम गर्न तयार छैनन्। यस्तो बेलामा उहाँले फेरि पनि त्यो ठाउँमा जान मिल्दैन सभामुख महोदय। त्यसकारण हामी जोडका साथ भन्न चाहन्छौँ, अब अर्थमन्त्रीजीले राजीनामा दिइसकेपछि उहाँलाई यो संसदीय छानबिन समितिले पूर्व अर्थमन्त्रीको रूपमा बयान लिन्छ सभामुख महोदय। उहाँले त्यहाँ बयान दिनुपर्छ र उहाँले त्यहाँ दिएको बयान यो संसदीय समिति मार्फत यो संसदमा आउने हो। उहाँले अर्थमन्त्रीको रूपमा यहाँ बयान दिने कुनै पनि नैतिक अधिकार छैन, म फेरि पनि यो कुरा स्पष्ट गर्न चाहन्छु। त्यसकारणले हामीले भनेका छौँ संसदीय छानबिन समिति बन्यो, यो सकारात्मक कुरा हो, सभामुखजीले यसमा लिड गर्नुभयो, त्यसमा मैले धन्यवाद भन्न चाहन्छु र सभामुखज्यूको गम्भीर ध्यान आकर्षण गर्दछु। र उहाँलाई बर्खास्ती गर्ने हो कि उहाँलाई राजीनामा गर्ने हो कि अथवा उहाँलाई के तरिकाबाट त्यो पदबाट हटाउने हो, त्यो उपाय बाहेक अर्को विकल्प हामीलाई मान्य छैन। मान्य अर्थमन्त्रीजीको भाषण सुन्न हामी तयार छैनौँ सभामुख महोदय, धन्यवाद। माननीय अर्थमन्त्री, मान्य सदस्यहरू बस्नुहोस्। बस्नुहोस् बस्नुहोस्, मान्य अर्थमन्त्री बोल्दै हुनुहुन्छ। सम्मान्य सभामुख महोदय, सभामुख महोदयको अनुमतिले मैले अर्थमन्त्रीको हैसियतले यहाँ आफ्नो भनाई प्रस्तुत गर्न चाहन्छु। संसद विघटन भयो एकपटक होइन दुईपटक, लोकतन्त्रको बहाली भयो र संसद सुचारू गर्ने प्रक्रिया अगाडि बढ्यो र यो क्रममा पनि धेरै उतार चढावहरू हामीले भोग्यौँ। राष्ट्र
का बारे में गंभीर प्रकृति का एजेंडा यहाँ बहस भे, एसएसपी लगायत का एजेंडा में बहस भे, छलफल भे, ती एजेंडा आज अपनी जिंद र अहिले सम्मान्य सभामुखले संसदीय छानबिन समिति सरकार को पहल सम्मान्य सभामुख को अगुवाई में जो संसदीय सहमति समिति बने को त्यसलाई म स्वागत करना चाहन्छु, त्यसप्रति म धन्यवाद दिन चाहन्छु। तर म एउटा कुरा यहाँ भन्न चाहन्छु, म हिजो एउटा वाम गठबंधन र एकता को एउटा साची को रूप में त्यसको सदस्य थिए, संयोग परिस्थिति भनौ आज म पाँच दलले गठबंधन सरकार को अर्थमंत्री छु र यो अर्थमंत्री को हैसियतले मैले यहाँ विषय राखिरहँदा धेरै विषयहरू छन्, मैले म प्रति उठेका विषयहरूको जवाब कसरी दिन्छु त्यो मेरो दायित्व हो, धेरै विषयहरू छन्, धेरै विषयहरू अहिले विगतका विषयहरूमा कोट्याउन चाहन्न, मैले संसदमा आएर बोल्न नपाउने नैतिकता के कारणले गुमाए, न मैले संकट परेका जनताको कोरोनाको क्रममा बदमाशी गरेँ, न मैले करको दर हेरफेर गर्नु पूर्व कुनै व्यापारीलाई सामान भित्र्याउने अनुमति दिए, सूचना दिए, न मैले बच्चाको दूधको रेट बढाएर चकलेटहरूको रेट घटाए, के कारणले म अनैतिक भएँ, आज यो प्रश्न यहाँ उठिरहेको छ। फेरि पनि जे देखियो अहिले एउटा पूर्वाग्रहको पराकाष्ठा, सहमतिमा छानबिन समिति बन्यो, यो छानबिन समिति बारेमा भर्खरै मान्य सदस्यले भन्नुभएको भनाई उहाँले आफ्नो आदेश जारी गर्नुभयो, आफ्नो फरमान जारी गर्नु, यही हो लोकतन्त्र, यो पूर्वाग्रहको राजनीति पूर्वाग्रहको पराकाष्ठा हो। म यो संसदको रोस्टमबाट आम नागरिक समाज, बुद्धिजीवी, आम युवा र आम नागरिकलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, विषयहरू कसरी आए, कसरी प्रस्तुत भएर त्यसले यहाँहरूमा भ्रम सिर्जना गर्ने प्रयत्न गरियो, यहाँहरूले उठाएका विषयहरूलाई म सम्मान गर्छु, उहाँहरूले मागेको राजीनामालाई म सम्मान गर्छु, तर सँगसँगै अनुरोध गर्न चाहन्छु, म हार्दिकतापूर्वक विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, सच्चाइको गहिराईमा पुग्नै पर्दछ, तथ्यको गहिराईमा पुग्नै पर्दछ, यो राजनीतिक प्रतिशोधको भित्रबाट उठेका मुद्दाहरूमा सच्चाइमा पुगिएन भने कतै फेरि अन्याय हुन्छ कि कसैलाई भन्ने बारे पनि सोच्नको लागि म हार्दिक अनुरोध गर्दछु। म धेरै घटनाहरू छन्, मैले त्यो घटनातिर जान चाहन्न, कुनै बेला उपयुक्त समयमा तमाम घटनाहरूको तथ्यहरूको विगतका तथ्यहरूको कुरा प्रस्तुत गरौँला। आज म मेरो विषयमा भन्न चाहन्छु, छानबिन जो समिति बनेको छ त्यसले छानबिन गरोस्, मैले बजेट निर्माण गर्दा कुनै पनि त्रुटि गरेको छैन, स्थापित मान्यता विधि र पद्धतिका आधारमा तोकिएका आधिकारिक व्यक्तिहरू मार्फत बजेट निर्माण भएको छ, यो सच्चाइलाई कसैले पनि अर्को झुटा साबित गर्न सक्दैन। करको दर रेट हेरफेर गर्ने सन्दर्भमा मैले सचिव दुईवटा सचिवहरू हुन्छ अर्थ मन्त्रालय दुईवटा सचिव र दुईवटा डिजीहरूलाई नीतिगत निर्देशन गरेको छु, के गर्ने
यो देशको अहिलेको अर्थतन्त्रलाई हेरेर उत्पादन वृद्धि गर्नुपर्ने आवश्यकतालाई हेरेर लगिन दिएको छैन र दिदैन, भोलि पनि दिदैन। म हजारौँ छानबिनको लागि तयार छु, एउटा छानबिन होइन, हजारौँ छानबिनको लागि म तयार छु। छानबिन गरियोस्, एउटा संसदीय छानबिन मात्रै होइन, सबै छानबिनको लागि म तयार छु। त्यसकारणले एउटा राजनीतिक व्यक्ति भएको नाताले हिजो यस्ता प्रचलनहरू, यस्ता विषयहरू नउठेका होइनन्, छानबिन समिति नबनेको होइन, छानबिन समिति बनेका विभिन्न अनुभवहरू छन्, विभिन्न पक्षहरू छन्। आज आम नागरिकले विषय उठाएको कारण, नागरिक समाजले विषय उठाएको कारण, आम नागरिकलाई एउटा भ्रम सिर्जना भएको कारण, मैले आफू सही गरेको, गल्ती नगरेको, राष्ट्रको पक्षमा देशको पक्षमा काम गरेको हुँदाहुँदै पनि छानबिन समिति बन्यो। यो छानबिन समिति बारेमा भर्खरै माननीय सदस्यले भन्नुभएको भनाइ, उहाँले आफ्नो आदेश जारी गर्नुभयो, आफ्नो फरमान जारी गर्नुभयो र उहाँले एउटा सैनिक नेतृत्वले जस्तै दोषी करार गर्नुभयो कि यही हो लोकतन्त्र, यही हो लोकतन्त्र। यो पूर्वाग्रहको, राजनैतिक पूर्वाग्रहको पराकाष्ठा हो। म यो संसदको रोस्टमबाट आम नागरिक समाज, बुद्धिजीवी, आम युवा र आम नागरिकलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, विषयहरू कसरी आए, कसरी प्रस्तुत भएर त्यसले यहाँहरूमा भ्रम सिर्जना गर्ने प्रयत्न गरियो, यहाँहरूले उठाएका विषयहरूलाई म सम्मान गर्छु, उहाँहरूले मागेको राजीनामालाई म सम्मान गर्छु, तर सँगसँगै अनुरोध गर्न चाहन्छु, म हार्दिकतापूर्वक विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, सच्चाइको गहिराईमा पुग्नै पर्दछ। चक्लेटहरूको रेट घटाएँ, के कारणले म अनैतिक भएँ? आज यो प्रश्न यहाँ उठिरहेको छ। फेरि पनि जे देखियो अहिले, एउटा पूर्वाग्रहको पराकाष्ठा, सहमतिमा छानबिन समिति बन्यो,